वेलकम ब्याक साथीहरू। म फेरि आज आइसकेँ। मेरो लास्ट भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि कम्प्युटर पढ्न चाहने इन्जिनियरिङमा एडमिसन गर्दाखेरि कम्प्युटर पढ्न चाहने स्टुडेन्ट्सहरूको लागि चाहिँ मैले केही जान्नुपर्ने होइन टिप्स के भन्न चाहन्छु। सो के हो भन्दाखेरि कम्प्युटरको सिलेबस एकदमै आउटडेटेड छ होइन, 20 वर्ष पुरानो हो भनेर भनिन्छ। अहिलेसम्म अपडेट हुने भन्ने खासै केही सुन्नेको छैन के। सो 2 वर्ष जति भयो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको चाहिँ कोर्स चेन्ज भएको। सो त्यतातिरको कोर्स चाहिँ मैले पर्सनल्ली हेर्दाखेरि मलाई इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको अहिलेको नयाँ अपडेटेड सिलेबस एकदमै राम्रो लाग्यो। सो मैले जुन इयरमा म अहिले सेकेन्ड इयरको स्टुडेन्ट हो होइन। सो मैले जुन इयरमा एडमिसन गरेँ कम्प्युटरमा उत्तिकै कम्पिटिसन पनि थियो अनि एट द सेम टाइम स्कलरसिप पनि थोरै एकदम राम्रो ऱ्याङ्क ल्याउने मात्र पाउँछ कम्प्युटरमा। एट द सेम टाइम इलेक्ट्रोनिक्स पढ्ने हो भने चाहिँ लगभग नर्मल्ली कम्पेरेटिभली कम्प्युटरको भन्दा थोरै ऱ्याङ्क ल्याउनेहरूले पनि इलेक्ट्रोनिक्स इन्जिनियरिङमा फुल स्कलरसिप पाइरहेको हुन्छ। सो त्यो केसले गर्दाखेरि मैले दुईवटा कुरा भन्न चाहन्छु। यदि तपाईँहरू कम्प्युटर पढ्न चाहनुहुन्छ र सफ्टवेयर इन्जिनियरिङ बबाल सिक्छु भन्ने सोच्नु भएको छ भने चाहिँ म चाहिँ तपाईँलाई के रेकमेन्ड गर्छु भन्दाखेरि तपाईँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पढ्नुहोस्, किनकि त्यतातिरको अपडेटेड सिलेबस छ। सो म तपाईँलाई केही कम्पेरिजन देखाउन चाहन्छु। जस्तै यहाँ हेर्नु, मैले यो कम्प्युटरको कोर्स मैले यहाँ कम्प्युटरको सिलेबसको यो पुरानो सिलेबस खोलेर देखाउँछु तपाईँहरूलाई। अब हेर्नु है, यो चाहिँ मैले पढिरहेको कोर्स हो अहिले। सो तपाईँलाई म देखाइदिन्छु सर र आफै हेर्न सक्नुहुन्छ यो वेबसाइटमा गएर होइन। सो फर्स्ट इयरमा तपाईँले के सिक्नुहुन्छ हेर्नु है, वान बाई वान। म्याथमेटिक्स सिक्नुहुन्छ, कम्प्युटर प्रोग्रामिङ सिक्नुहुन्छ, इन्जिनियरिङ ड्रइङ सिक्नुहुन्छ होइन, फिजिक्स, यो सबै फर्स्ट इयरमा लगभग कमन छ सबको कोर्समा होइन, एक्सेप्ट इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको के, किनकि त्यो लास्ट इयर अपडेट भएको छ। सो यसमा तपाईँले यो सिक्नुहुन्छ। यो फर्स्ट इयरमध्ये तपाईँले प्रोग्रामिङ कतै सिक्नुहुन्छ भने चाहिँ यो फर्स्ट सेमेस्टरमा सी प्रोग्रामिङ सिक्नुहुन्छ होइन। सो तपाईँ कम्प्युटरको स्टुडेन्ट हुनुहुन्छ, तपाईँको फोकस बढी जसो सफ्टवेयरमा हुन्छ, तर फर्स्ट इयरको 2टा सेमेस्टरभरि तपाईँले प्रोग्रामिङ सिक्ने भनेको एउटा मात्रै हो, सी प्रोग्रामिङ। बाँकी सबै जेनरल कुरा सिक्नुहुन्छ है त। अनि त्यसपछि सेकेन्ड इयरमा जाऊँ ल। सेकेन्ड इयरको फर्स्ट सेमेस्टरमा के सिक्नुहुन्छ, तपाईँले म्याथ्स पढ्नुहुन्छ अनि बल्ल सेकेन्ड इयरमा अर्को एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज जुन चाहिँ अब्जेक्ट ओरिएन्टेड प्याराडाइम सिक्नको लागि हामीले सी प्लस प्लस सिक्छौँ होइन। सी प्लस प्लस पढाइ हुन्छ सेकेन्ड इयरमा आएर अनि बल्ल। त्यसपछि बाँकी के पढ्नुहुन्छ त, इलेक्ट्रिक सर्किट थियोरी छ, थियोरी अफ कम्प्युटेसन, यो भनेको एउटा म्याथमेटिकल मोडेल अफ कम्प्युटर साइन्स हो। यो चाहिँ हामीलाई आवश्यकता छ होइन, पढ्नु ठिक हो। तर इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट थियोरी यो पनि ठिक छ, डिजिटल लजिक पनि ठिक छ, इलेक्ट्रोम्याग्नेटिजमसम्म पनि म ठिक छ भन्छु होइन। तर हामीलाई यो किन चाहियो कि इलेक्ट्रिकल सर्किट थियोरी, यो यति आउटडेटेड छ नि यो कोर्स, यो किन चाहियो हामीलाई, यो बेकार टाइम वेस्ट हो यो। त्यसपछि अब हेर्नुहोस् है, सेकेन्ड इयरमा त हामीले के नयाँ पढ्नु पाउँछौँ कि भन्ने लाग्छ होइन। अब त्यसमा हेर्नुहोस्, इलेक्ट्रिक मेसिन छ क्या। इलेक्ट्रिक मेसिनमा हामीले पढ्ने भनेको जेनेरेटर, ट्रान्सफर्मर, मोटर, इन्डक्सन मोटर, यो सब पढाइ हुन्छ। अब हामीलाई कम्प्युटरको स्टुडेन्ट सेकेन्ड इयरसम्म आएर हामीले यो पढ्ने हो त? कुनै पनि एउटा इन्थुजियास्टिक अहिलेको यङ माइन्डहरूले एक्सपेक्ट गर्ने कोर्स यही हो र? हेर्नुहोस् यहाँ, इलेक्ट्रिक मेसिन पढ्नुहुन्छ, न्युमेरिकल मेथड ठिक छ, यसमा हामीले प्रब्लम एनालाइसिसहरू इटरेटिभ वेबाट सिक्छौँ होइन, यो सब्जेक्ट ठिक छ। एप्लाइड म्याथ्स ठिक छ। इन्स्ट्रुमेन्टेसन किन चाहियो हामीलाई? इन्स्ट्रुमेन्टेसन इज मोर क्लोज टु इलेक्ट्रिकल इन्जिनियरिङ। सेकेन्ड इयरमा आइसक्दासम्म हामीले यस्तो सब्जेक्टहरू पढ्नुपर्छ क्या। इन्स्ट्रुमेन्ट म अहिले यो सब्जेक्ट इन्डिभिजुअली खोलेर पनि देखाउँछु के छ त यसमा भन्दाखेरि, डेटा स्ट्रक्चर एल्गोरिदम, यो त फाउन्डेसन भइहाल्यो, एकदम चाहिन्छ यो हामीलाई, ठिक छ। माइक्रो प्रोसेसर पनि ठिक छ, डिस्क्रिट प्रोसेसर पनि ठिक छ,
सेकेन्ड सेमेस्टरको सेकेन्ड इयरको सेकेन्ड सेमेस्टरमा मलाई चित्त नबुझेको सब्जेक्ट भने इलेक्ट्रिक मेसिन किन चाहियो अनि इन्स्ट्रुमेन्टेसन किन चाहियो। अझ इन्स्ट्रुमेन्टेसन 1 छ, अझ पछाडि हेर्दै जानुहोस्, थर्ड इयरको फर्स्ट पार्ट होइन। अब यतातिरको चाहिँ म अझै पढिसकेको छैन होइन, सो मलाई त्यति थाहा भएन, तर मैले के देखिरहेको छु भने यहाँ पनि इन्स्ट्रुमेन्टेसन सेकेन्ड छ कि। सो यो सब किन चाहियो त, कहिले रिभाइज हुने भन्ने कुराले चाहिँ मलाई एकदमै यो सिलेबसप्रति एकदमै हेट छ कि मेरो। सो त्यस्तै गरेर यहाँ थर्ड इयरको सेकेन्ड पार्टमा हेर्नुहोस्, यता चाहिँ ठिक छ होला होइन, अहिलेसम्म मैले पढेको छैन, मेरो अहिले सेकेन्ड इयर सकिन थाल्यो। सो यो सब कुरा भयो। अब हामीलाई किन चाहियो त होइन, म एज ए कम्प्युटर इन्जिनियरिङको स्टुडेन्टले सेकेन्ड इयरको फर्स्ट पार्टमा यो किन पढ्नु पर्यो, यहाँ आएर इलेक्ट्रिक मेसिन किन पढ्नु पर्यो। ल तपाईँले म यो कोर्स खोलेरै देखाउँछु है त। तपाईँले सेकेन्ड इयरमा जेनेरेटरको बारेमा पढ्नुहुन्छ कि। खासमा भन्ने हो भने आइटी फिल्डमा अथवा बाहिरको कम्प्युटर इन्जिनियरिङ कम्प्युटर साइन्सको कोर्समा सेकेन्ड इयरसम्म हामीलाई चाहिनुपर्ने कोर्स कन्टेन्ट के हो, हायर म्याथमेटिक्स हो, जुन छ म मान्छु होइन, अनि कम्प्युटेसनल सब्जेक्ट्सहरू थ्योरी अफ कम्प्युटेसन मात्रै छ। बाँकी हामीलाई प्रोबेबिलिटी म्याथहरू सिकाउनु पर्ने हो, मसिन लर्निङको लागि चाहिने फाउन्डेसनल सब्जेक्टहरू सिकाउनु पर्ने हो, एआईको बेसिक्सहरू बिस्तारै स्टार्ट गर्नुपर्ने हो होइन र। त्यत्रो धेरै कति धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ अहिलेको लेटेस्ट टेक्नोलोजीसँग ट्रेन्डमा हेर्ने हो भने। ल ठिक छ, प्रोग्रामिङ ल्याङ्ग्वेज त हामीले आफै सिक्न सक्छौँ अरे होइन, तर एटलिस्ट नचाहिने सब्जेक्ट्सहरूलाई हटाएर मार्केट ट्रेन्डलाई हेरेर केही राम्रो सब्जेक्ट राख्न सकिन्छ नि। सो यो सब कुराले चाहिँ अलिकति कम्प्युटर इन्जिनियरिङ पढ्न जाने सोच्नु भएको छ भने अलिकति सोच्नुपर्ने कुरा छ। किनकि अब म तपाईँलाई कम्पेयर गरेर देखाउँछु है त इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको सिलेबस। मलाई लाग्छ यो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको पनि यो लास्ट आउटडेटेड कोर्स छ। यो वेबसाइटमा पनि अपडेट गरेको छैन कि, वेबसाइटमा पनि अपडेट गरेको छैन। ल म तपाईँलाई अपडेटेड भर्जन चाहिँ देखाउँछु है। मैले मेरो आइओई पुलचोक आइओई सिलेबस भन्ने हाम्रो एउटा सिनियर दाइले बनाएको एप छ। बाइ द यो चाहिँ कुनै प्रमोसनल भिडियो होइन है त, मलाई पर्सनली यो एप राम्रो लाग्छ। सो मैले मोबाइलबाट कनेक्ट गरेर मैले स्क्रिनसट ल्याएको छु है त। सो म तपाईँलाई अपडेटेड इलेक्ट्रोनिक्सको अपडेटेड कोर्स देखाउँछु है त। सो ओके, सो अब इलेक्ट्रोनिक्सले के पढ्छ हेरौँ है त। यो मैले कम्प्युटरको देखाइसकेँ, आउटडेटेड कोर्स हो, तर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको अहिलेको नयाँ कोर्स के छ भनेर हेर्दाखेरि बेसिक इलेक्ट्रिकल चाहियो होइन। फर्स्ट सेमेस्टरमा जेनरल सब्जेक्ट्सहरू केही छैन, नट प्रब्लम। डिजिटल लजिक हेर्नुहोस्, हामीले सेकेन्ड सेमेस्टरमा पढ्ने सब्जेक्ट यिनीहरूले फर्स्ट अहिलेको इलेक्ट्रोनिक्समा फर्स्ट सेमेस्टरमा छ, सी प्रोग्रामिङ छ, ड्रइङ छ, इन्जिनियरिङ, फिजिक्स, म्याथ्स सेम भयो होइन। अब हेर्नुहोस् सेकेन्ड सेमेस्टरमा इलेक्ट्रिक सर्किट मेसिन, यो अलिक काम लागेन, त्यही पनि इलेक्ट्रोनिक्सहरूलाई त यो फन्डामेन्टल नै हो होइन। सो चाहियो। केमिस्ट्री ठिक छ भनौँ ल फर्स्ट इयरसम्म। अनि माइक्रो प्रोसेसर, हामीले कम्प्युटर इन्जिनियरिङले माइक्रो प्रोसेसर फोर्थ सेमेस्टरमा हामीले अहिले पढिरहेछौँ कि। फोर्थ सेमेस्टरमा पढ्ने कुरा अहिलेको इलेक्ट्रोनिक्सको रिभाइज्ड भर्जनमा सेकेन्ड सेमेस्टरमा माइक्रो प्रोसेसर छ। अनि सेकेन्ड सेमेस्टरमा ओपी छ क्या, सी प्लस प्लस, जुन हामीले थर्ड सेमेस्टरमा पढ्छौँ, सेकेन्ड इयरको थर्ड सेमेस्टरमा। तर अहिलेको इलेक्ट्रोनिक्सको रिभाइज्ड सिलेबसमा सेकेन्ड सेमेस्टरमा हेर्नुहोस् कति धेरै आफ्नो इन्जिनियरिङको आफ्नो फिल्डको कति धेरै सब्जेक्ट्स छ। सो यो त कुरा भयो सेकेन्ड सेमेस्टरको। अब थर्ड सेमेस्टरमा के छ हेरौँ है। कन्ट्रोल सिस्टम हेर्नुहोस्, आफ्नै छ। इलेक्ट्रोनिक्स, लगभग इलेक्ट्रोनिक्सलाई इलेक्ट्रोम्याग्नेटिक्स चाहिन्छ, ठिक छ। इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट थ्योरी पनि ठिक छ। म्याथ्स इन्जिनियरिङलाई चाहिन्छ, ठिक छ। इन्स्ट्रुमेन्टेसन लगभग ठिक छ भनौँ। प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स यो चाहिने सब्जेक्ट हो क्या हामीलाई। सो यो चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा अझै होस् अपडेटेड भर्जनमा छ, जुन हाम्रोमा पछाडि छ होला, अहिलेसम्म छैन। त्यस फोर्थ सेमेस्टरमा हेर्नुहोस्, एडभान्स इलेक्ट्रोनिक्स छ, एप्लाइड म्याथमेटिक्स। अब हेर्नु यहाँ कम्प्युटर ग्राफिक्स इलेक्ट्रोनिक्सहरूले फोर्थ सेमेस्टरमा पढ्न पाइरहेछन् क्या। कम्प्युटर ग्राफिक्स
यता डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम, डिस्क्रिट स्ट्रक्चर, न्युमेरिकल मेथड्स हैन। सो हामीले यही 4th सेमेस्टरमा हाम्रो कम्प्युटर ग्राफिक्सको ठाउँमा इलेक्ट्रोनिक मेसिन राख्दैछ कि बेकारमा हैन। इलेक्ट्रोनिक मेसिन किन चाहियो हामीलाई? बिङ पार्ट अफ कम्प्युटर इन्जिनियरिङ हामीलाई कम्प्युटर ग्राफिक्स मोर स्विट गर्छ कि इलेक्ट्रिक मेसिन? यो सब कुरा खै कसले सोच्ने हो त्यो चाहिँ थाहा भएन। तर जे होस् यो इलेक्ट्रोनिक्सको रिभाइज्ड एडिसन चाहिँ मलाई एकदम राम्रो लाग्छ। सो 5th सेमेस्टरमा हेर्नुहोस् कम्प्युटर नेटवर्क हुन्छ पढाइ, कम्प्युटर अर्गनाइजेसन आर्किटेक्चर हुन्छ, डाटाबेस म्यानेजमेन्ट, इकोनोमिक्सको आइडिया पनि चाहिन्छ हामीलाई, फिल्टर डिजाइन, अपरेटिङ सिस्टम। कम्प्युटर इन्जिनियरिङमा नभएको कोर्सहरू यता इलेक्ट्रोनिक्स इन्जिनियरिङमा छ क्या। सो यो कुराले मलाई यो कम्प्युटर इन्जिनियरिङको कम्प्युटरको सिलेबसप्रति मलाई एकदमै धेरै हेट छ क्या। नचाहिने सब्जेक्ट राखेर हाम्रो एक्स्ट्रा टाइमहरू खाइदिन्छ क्या। 7वटा सब्जेक्ट राख्दैछ बेकारमा। यता हेर्नुहोस् एटलिस्ट इलेक्ट्रोनिक्सलाई 6वटा सब्जेक्ट राखेको छ, चाहिने राखेको छ कि। यता हेर्नु न यो कम्प्युटरको सिलेबस। सेकेन्ड इयर फर्स्ट पार्ट 7वटा सब्जेक्ट, सेकेन्ड इयर सेकेन्ड पार्ट 7वटा सब्जेक्ट, त्यसमध्ये 2-3वटा कामै नलाग्ने सब्जेक्ट। थर्ड इयर फर्स्ट पार्ट 7वटा सब्जेक्ट, जसमध्ये 1-2टा कामै नलाग्ने सब्जेक्ट। थर्ड इयर सेकेन्ड पार्ट यतातिर अब बाँकी नै छ भनौँ, अझै थाहा छैन। सो यस्तो अवस्था छ क्या अहिले। 6th सेमेस्टरमा हेर्नुहोस् अब्जेक्ट ओरिएन्टेड सफ्टवेयर इन्जिनियरिङ, प्रोजेक्ट म्यानेजमेन्ट भयो, सबै जस चाहिने सब्जेक्टहरू छ। सो मैले यो भिडियो बनाउनुको कारण चाहिँ जो पनि अहिलेको नयाँ इन्थुजियास्टिक +2 सकाएको साथीहरू हुनुहुन्छ, जो पनि टेक्निकल हब सँग रिलेटेड हुनुहुन्छ हैन। सो जो पनि कम्प्युटर इन्जिनियरिङ, सफ्टवेयर डेभलपमेन्ट, गेमिङ, वेबसाइट डेभलपमेन्ट, वेब डेभलपर, यस्तो खाले फिल्डहरूमा तपाईँ इङ्गेज हुन चाहनुहुन्छ, तपाईँको इन्ट्रेस्ट छ भने, र तपाईँ चाहिँ कम्प्युटर इन्जिनियरिङमा आएर म सबै सिक्छु, सबै पढाइ हुन्छ भन्ने चाहनुहुन्छ भने त्यो एकदमै गलत हो। र कम्प्युटर इन्जिनियरिङ चाहिँ मोस्ट कम्पिटेटिभ डिपार्टमेन्ट पनि हो, र एट द सेम टाइम त्यत्रो कम्पिटिसनबाट आएर तपाईँले सर्टेन र्याङ्क नपुगेर फुल फीमै पढ्न चाहनुहुन्छ र त्यसपछि भने जस्तो कोर्स पाउनुहुन्न भने त्यो भनेको एकदमै ठुलो डिसअपोइन्टमेन्ट हो। र एट द सेम टाइम त्यही र्याङ्कले चाहिँ युजुअल्ली इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा साथीहरूले फुल फीमा नभएर रेगुलरमा पाउने चान्स पनि धेरै हुन्छ हैन। सो त्यो भनेको मैले चाहिँ जेलस गरेको भन्ने हुनसक्छ, तर आई एम भेरी ह्याप्पी फर द्याट। सो त्यो कारणले चाहिँ तपाईँहरू इलेक्ट्रोनिक्समा जानुभयो भने कम्प्युटरकै बराबरको तपाईँको कोर्स छ त्यहाँ, प्लस तपाईँले हार्डवेयरको चाहिँ बढी नलेज हुन जान्छ कि तपाईँको कम्प्युटरभन्दा। किनकि इलेक्ट्रोनिक्सको त इलेक्ट्रोनिक्सको आफ्नो पार्ट छँदैछ, तर सफ्टवेयर पार्ट पनि सायद कम्प्युटरको भन्दा राम्रो लाग्छ मलाई यो देख्दाखेरि। सो दिस इज अल अबाउट सिलेबस इन्ट्रोडक्सन। सो यो सब सोचेर तपाईँहरूले लिनु होला। थ्याङ्क यू।